नमस्कार साथीहरु, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम दिन बिहीबार पौष 7 गते 2079 साल। आज भने नेप्से 0.01 अंकले घटेर 1867.21 बिन्दुमा रोकिएको छ। अब 0.01 भनेको घटेकै हैन बढेकै हैन कि यो चाहिँ, न त घटेको न त बढेको। बजार जुन पोइन्टमा ओपन भयो त्यही पोइन्टमा क्लोजिङ भयो भन्ने बुझिन्छ। तर यहाँ इन्ट्राडे ग्राफमा हेर्ने हो भने बजार ओपन भएको छ, यहाँबाट बजार घट्यो लगातार हाम्रो अन्तिमसम्म कति भने 2:44 सम्म यदि टिएमएस मा पनि बस्नु भएको थियो भने हजुरले ख्याल गर्नु भएको थियो होला। लगातार नेप्से घटिरहेको थियो, तर 2 बजेर लगभग 44-45 मिनेट पछि लगातारको बाइङ प्रेसर आयो। अझै विशेष हेर्ने हो भने त अन्तिम 1 मिनेटमा चाहिँ एकदमै ठूलो मात्रामा चाहिँ बाइङ प्रेसर देखियो, जसले चाहिँ यहाँको नेप्सेलाई चाहिँ 1 मिनेटमा नै सिधै ओपनिङ रेन्ज भन्दा पनि माथि चाहिँ लगेको छ। अब मैले यसलाई हजुरलाई मैले यहाँबाट 5 मिनेट हैन, मैले 1 मिनेट ग्राफबाट प्रष्ट रूपमा यहाँबाट देख्न सकिन्छ। यहाँनिर हेर्ने हो भने आजको मार्केट ओपन कहाँबाट भएको त भन्दा आज हाम्रो 22 डिसेम्बरको दिन आज हाम्रो 11 बजे मार्केट भनेको चाहिँ हाम्रो यो पोइन्टबाट ओपन भएको छ। मैले यहाँनिर एउटा लाइन बनाए, यो पोइन्टबाट चाहिँ मार्केट ओपन भयो। ओपन हुने बित्तिकै बजार घट्यो, त्यसपछि केही सम्हालिन खोज्यो, लगातार अन्तिमसम्म घटि नै रहेको थियो। तर यो 2:45 देखि बजार अलिकति केही वृद्धिको लयमा चाहिँ थियो। तर 2:59 देखि 3 बजेसम्म भनेको 1 मिनेटको समयमा 6 करोड 30 लाखको भोल्युम आएको छ। त्यसले चाहिँ सिधै 1853 बाट नेप्सेलाई चाहिँ 1867 चाहिँ पुर्याएको छ। त्यसैले आजको यो अन्तिममा जुन एउटा वृद्धि देखियो, नेप्से अचानक एउटा गिरावटमा थियो, अचानक सिधै लगभग झन्डै पोजिटिभको आसपासमा आयो हैन। भोल्युम आज पोजिटिभ देखिया छ। यसको पछाडिको कारण चाहिँ यो हो भन्ने पनि हामीले बुझ्नु चाहिँ पर्यो। अब अन्तिम दिन पनि भयो साताको हैन, आइतबार केही साइकोलोजी परिवर्तन पनि हुन सक्छ भनेर डाइरेक्टली लास्टमा हाई भोल्युममा पनि ट्रेड हुने गर्छ है, त्यो नै भएको हो। र यो अन्तिममा जुन एउटा बाइङ देखियो, यसको आधारमा चाहिँ ट्रेड लिनको लागि अहिले चाहिँ रिस्की नै हुन्छ है। यो एउटा क्यान्डलले मार्केट म्यानिपुलेट गरिरहेको छ भने त्यतिखेर चाहिँ नेप्से त आज घट्न पनि मानेन बढ्न पनि मानेन हैन। अब 1 डे को अनुसारले हेर्ने भने त एकदमै पर्फेक्ट क्यान्डल बनेको छ बाइ गर्नको लागि। यसलाई अलिकति मैले यसलाई रिफ्रेश गर्ने गर्छु। यहाँ हेर्ने हो भने नेप्सेले ठ्याक्कै जुन पहिलाको सपोर्ट लिएको पोइन्ट थियो, यहाँबाट घट्दै जाँदाखेरि त्यही पोइन्टलाई रेस्पेक्ट गरेर बजार ठ्याक्कै माथि गएको छ कि यो अनुसारले त एकदम पर्फेक्ट हो। एउटा लगभग ह्यामर क्यान्डल फर्मेसन भएको छ। यो भनेको चाहिँ एउटा रिभर्सलको संकेत दिने क्यान्डल हो। भोल्युम पनि इन्क्रिज भएको छ, पोजिटिभ भोल्युम आएको छ। अनि अर्को एउटा कन्फ्युजन के पनि हुन सक्छ भने नेप्से त 0.01 ले घटेको छ, तर हरियो क्यान्डल किन बन्यो त, आज रातो बन्नु पर्ने हैन त, आज बजार त नेगेटिभ हो नि त भन्न पनि सक्नुहुन्छ। त्यो हुँदैन, किनभने हो ठिक छ हिजोको क्लोजिङको हिसाबले हेर्ने हो भने हामी चाहिँ अझै पनि 0.01 ले तल नै हो हैन। तर बजार चाहिँ ओपन हुँदाखेरि प्री ओपनमा चाहिँ अलिकति तल झरेको थियो। बजार हेर्ने हो भने यहाँबाट 1867 मा चाहिँ हिजो मार्केटले क्लोज गरेको थियो र आज मार्केट बिहान ओपन हुँदाखेरि चाहिँ प्री ओपनबाट ओपन हुँदाखेरि चाहिँ 1864 बाट ओपन भएको थियो। र प्री ओपन भन्दा चाहिँ बजार माथि गयो, हिजो भन्दा चाहिँ बजार तल भयो। त्यही भएर नेप्से चाहिँ यहाँ 0.01 ले घटेको देखाएको छ, तर भोल्युम चाहिँ पोजिटिभ आएको छ है त। यो पनि बुझ्नुपर्ने चाहिँ हुन्छ। अबको यो आजको क्यान्डल फर्मेसन, आजको ओभरअल इन्ट्राडे टोटल हेर्ने हो भने 11 बजेदेखि 2:59 सम्म हेर्ने हो भने मार्केटमा त्यति पोजिटिभ अझै पनि लगानीकर्ताहरूको आँट त्यति देखिया छैन। अब अहिलेको टाइममा हामीले के गर्दाखेरि चाहिँ एकदम बेनिफिसियल हुन्छ, किनभने यही हो कि जब सबै डराएका हुन्छन् नि, अहिले भोल्युम निकै न्यून छ, सबै डराएका छन्। जब सबै डराएका छन् त्यतिखेर आफू लोभिनुपर्छ कि वारेन बफेटले भनेका छन्, जब सबै डराएका हुन्छन् आफू लोभिने हो। अनि मार्केट केही बढ्न थालेपछि सबै लोभिन थाल्छन्, त्यो बेलामा चाहिँ आफू डराउनु पर्छ है। यसको बारेमा आज हामी डिटेलमा इन्डिकेटरहरूको स्थिति के छ, अब हामीले कस्तो रणनीति बनाउँदा चाहिँ फाइदा हुने देखिन्छ, डिटेलमा कुरा गर्छौं। त्योभन्दा पहिला चाहिँ मार्केटको समरी हेरौं। आज 1.11 करोडको कारोबार भएको छ भने 31 लाख किता शेयर कारोबार भएका छन्। 76 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एसएचएलबी हाम्रो सृजनशील लघु वित्त, त्यसैगरी डीएलबीएस धौलागिरी लघु वित्त, एडीएलबी भयो आदर्श लघु वित्त, यी कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाएका छन् भने 124 वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, जसमा पनि एकेबीएसएल भयो आदिखोला लघु वित्त, यसका लगानीकर्ताले 7.70% गुमाएका छन्। त्यसैगरी बीएचएल, एसएचएल, ईएसबीएल, जीआरडीबीएल यी कम्पनीका लगानीकर्ताहरूले सर्वाधिक गुमाएका छन् र 11 वटा कम्पनीका लगानीकर्ताहरू अनचेन्जमा छन्। सीडीएचसी भयो, जीबीआईएमई, मन्जुश्री फाइनान्स, एनएफएस, एनएसपीसी, पीएफएल, सानिमा,
SICL, SWMF, ULBSL र UNL। टर्नओभरको हिसाबले हेर्ने हो भने एनटीसी को सबैभन्दा धेरै टर्नओभर आएको छ, त्यसै गरी एनआईसी एसिया, नबिल, एचडीएल र शिवम। भोल्युमको हिसाबले हेर्ने हो भने एनटीसी को सबैभन्दा धेरै भोल्युम छ, त्यसै गरी एचडीएचपीसी, सीबीएल, एनआईसी र जीएचएल। कारोबारको हिसाबले हेर्ने हो भने पीएचसीएल को सबैभन्दा धेरै कारोबार भएको छ, त्यसै गरी एनटीसी, शिवम, नबिल र एकेबीएसएल। 23,054 कारोबार अथवा 23,054 अर्डर चाहिँ आज म्याच भएका छन् भने 247 वटा स्क्रिप्टको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने 27 खर्बमा सीमित भएको चाहिँ देखिन्छ। ओभरअल मार्केट समर इन्ट्राडेको हिसाबले हेर्ने हो भने चाहिँ अझै पनि लगानीकर्ताहरूको आँट त्यति बनेको छैन भन्ने कुरा प्रष्ट रूपमा हामीलाई प्राइस एक्सनबाट चाहिँ देखाएको छ। तर अन्तिमको जुन एउटा वृद्धि र अन्तिमको बाई देखियो, यसले चाहिँ एक प्रकारले भन्ने हो भने बायरहरू पनि केही हदसम्म चाहिँ अब आँट्न चाहिँ थालेका छन् है भन्ने कुरा चाहिँ देखाएको चाहिँ छ है त। अब सबभन्दा पहिला आरएसआईबाट हेरौँ एकचोटि आरएसआईको स्थिति के छ त भनेर। आरएसआई हेर्ने हो भने 39.58 बिन्दुमा आरएसआई रहेको छ। अझै पनि त्यति पोजिटिभ चाहिँ आरएसआई देखिएको छैन है। अब नेप्से पनि एउटा गिटावटको फेजमा नै छ, भोल्युम पनि त्यति आएको छैन, त्यसैले पनि आरएसआई चाहिँ अलिकति कन्सोलिडेट भइरहेको छ। आज पनि हेर्ने हो भने हिजोको ठ्याक्कै त्यही रेन्जमा के बढेकै छैन, यो बढेको पनि छैन घटेको पनि छैन, लगभग त्यही रेन्जमा नै आरएसआई बसेको छ। आरएसआईको हिसाबले ट्रेड गर्नुहुन्छ भने अझै पनि वाचमा नै हामी रहेका छौँ। एकचोटि मनी फ्लो इन्डेक्सको स्थिति हेरौँ। मनी फ्लोमा के छ त भनेर हेर्ने हो भने मनी फ्लो यहाँ प्रष्ट रूपमा देखियो नि, अन्तिममा भोल्युम आएर पोजिटिभ भएपछि मनी फ्लो तलतिर गयो के। यदि सुरुदेखि नै यहीँदेखि बिस्तारै बजार साइडवेज भएर आएको भए चाहिँ मनी फ्लो आज बढ्थ्यो होइन। मनी फ्लोमा अलिकति केही हदसम्म हाम्रो 46-47 सम्म जान्थ्यो, तर अन्तिममा बाइङ प्रेसर आयो जसले गर्दाखेरि मनी फ्लो चाहिँ केही तल झरेको छ। मनी फ्लोले चाहिँ आजको यो अन्तिममा आएर जुन एउटा यो क्यान्डलमा म्यानिपुलेट भएको छ, यो चाहिँ त्यति नटिक्न पनि सक्छ है भन्ने कुरा चाहिँ एमएफआईले इन्डिकेट गरेको छ। अब अर्को भनेको हाम्रो एमएसडी रहेको छ। एमएसडीलाई एकचोटि हेरौँ। एमएसडीको स्थिति एमएसडी हेर्ने हो भने लगातार 3 दिन हिस्टोग्राममा डार्क रेड क्यान्डल फर्मेसन भएको छ। यसको मिनिङ चाहिँ बिस्तारै जुन कहिले भने 6 डिसेम्बरदेखि यहाँदेखि लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदमै नेगेटिभ हुँदै गयो, मार्केट पनि एकदम तेजी गतिमा तलतिर झर्दै गयो। तर यो पोजिसनमा पुगिसकेपछि चाहिँ लगानीकर्ताहरूमा जुन एउटा नेगेटिभ सेन्टिमेन्ट यतिमा देखियो त्यो चाहिँ केही सम्हालिएको छ है भन्ने कुरा चाहिँ एमएसडीले पनि प्रष्ट रूपमा देखाएको छ। र अहिले चाहिँ बिस्तारै एमएसडी लाइन र सिग्नल लाइनको ग्याप चाहिँ साँगुरिँदै गइरहेको छ। अब कमसेकम नेप्से यही तरिकाले अगाडि बढेर यदि हाम्रो रेसिस्टेन्स, पहिलो रेसिस्टेन्स भनेको हाम्रो सबैभन्दा पहिलो रेसिस्टेन्स भनेको 1880 1881 को रेसिस्टेन्स हो, जुनमा मार्केट चाहिँ 2 दिनसम्म यही पोइन्टमा पुगेर चाहिँ तल झरेको छ भनेपछि एकदमै नजिकै किन्ने हो भने कमसेकम 13 अङ्क बढिसकेपछि किन्दाखेरि चाहिँ हाम्रो लागि राम्रो छ है अहिले भन्दा। किनभने मार्केटमा यही गएपछि फेरि सप्लाई आउन सक्ने सम्भावना धेरै छ कि यो पोइन्टले चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्सको रूपमा चाहिँ धेरै समयदेखि काम गरिरहेको छ। यहाँ पनि हेर्ने हो भने एकचोटि, दुईचोटि, तीनचोटिसम्म सपोर्टको रूपमा काम गर्यो, यहाँ रेसिस्टेन्सको रूपमा काम गर्यो। यो हिसाबले हेर्ने हो भने यो पोइन्टको ब्रेकआउट पछिको बाई चाहिँ बढी सेकहरू नै देखिन्छ। त्यसैले पनि अब किन्ने तर्खरमा हुनुहुन्छ भने स्टक छान्ने बेला चाहिँ यही नै हो होइन। स्टक बाई गर्ने बेला यही नै हो, लङ टर्मको लागि होस्, सर्ट ट्रेडको लागि होस्। अर्ली इन्डिकेटर अर्ली भनेको हाम्रो प्राइस एक्सन हुन्छ। प्राइस एक्सनको हिसाबले हेर्ने हो भने बाई गर्नको लागि त्यति नेगेटिभ छैन, अहिले केही सम्हालिन खोजेको छ। तर पनि अझै सेक्योर भएर किन्ने हो भने कि त मार्केट घट्यो भने यो रेन्जमा 1840 अथवा 1850 को आसपासमा किन्दाखेरि एउटा प्रफिट हुन्छ होइन। रिस्क रिवार्ड रेसियोमा रिस्क कम हुन्छ, रिवार्ड बढी हुन्छ। अर्को भनेको चाहिँ हाम्रो 1881 को पोइन्ट ब्रेकआउट भएर बजार माथि गयो भने फेरि बाई प्रेसर यो पोइन्टमा आउन सक्छ कि त यहाँ सेल प्रेसर आएर तल झर्न सक्छ। यदि सेल प्रेसर आएन भने बाइङ प्रेसर आयो भने त्यो बेलाको बाई चाहिँ बढी सेक्योर हुन्छ है। यो अनुसारले चाहिँ हामीले स्ट्राटेजी बनाएर अगाडि बढ्दाखेरि फाइदा चाहिँ हुने देखिन्छ। अब अरू इन्डिकेटरहरू हेर्ने हो भने लगभग सबै जसको अहिले सेल सिग्नल नै भ्यालिड छ। बाई सिग्नल आउनको लागि नेप्से कमसेकम पनि 1930 कि त 1920 1930 को बिन्दुसम्म चाहिँ पुग्नै पर्ने देखिन्छ क्या। 10/3 को अब यो त अलिकति ल्यागिङ इन्डिकेटर भयो, अलि स्ट्रङ इन्डिकेटर भयो, एउटा ट्रेन्ड नआइकन यसले चाहिँ दिँदैन। 10/2 को स्थितिले हेरौँ एकचोटि।
10/2 को स्थिति 10/2 को इन्डिकेटरले हेर्ने हो भने 1904 को बिन्दुसम्म नेप्से पुगिसकेपछि मात्रै सुपर ट्रेन्डको 10/2 ले पनि बाई सिग्नल दिने देखिन्छ। भनेपछि हाम्रो लागि अर्ली एकदमै अर्ली बाई गर्ने ठाउँ भनेको 1881 हामीले टार्गेट राख्न सक्छौं भने त्यसपछि चाहिँ हामीले त्यतिखेर पनि हैन म अब सेक्युर भएर एकदम ढुक्क भएर मात्र किन्छु भन्ने हो भने 1904 अथवा सुपर ट्रेन्डको 10/2 को बाई सिग्नलसम्म पनि हामीले कुर्न चाहिँ सक्छौं है त। अब एकचोटि इएमए क्रसलाई पनि हेरौं। इएमए क्रस पनि हामीले अर्ली इन्डिकेटरको रूपमा युज गर्ने गर्छौं। 926 अलिकति ल्यागिङ नै हुन्छ। 926 अझै पनि 926 हेर्ने चाहिँ बेला भइसकेको छैन हैन। एकचोटि म यसलाई रिफ्रेश गर्छु। एकचोटि इएमए क्रसको 5-20 अनुसारले हेरौं। इएमए क्रसको सरी यहाँनिर 5-20 अनुसारले हेर्ने हो भने अहिले चाहिँ बिस्तारै केही हदसम्म चाहिँ सिग्नल लाइन बिस्तारै साँगुरिँदै अगाडि बढिरहेको छ। यसले पनि बाई सिग्नल दिनको लागि जुन यो इएमए क्रसको 5-20 लाई हामीले अर्ली इन्डिकेटरको रूपमा लिन्छौं, जुन एउटा स्ट्रङ अर्ली इन्डिकेटरको रूपमा हुन्छ। यो प्याराबोलिक सहर एमएसिडी भन्दा पनि स्ट्रङ अर्ली इन्डिकेटरको रूपमा चाहिँ इएमए क्रसको 5-20 लाई लिन्छौं र यसको बाई सिग्नल आउन पनि लगभग त्यही 1900 को आसपाससम्म चाहिँ पुग्नुपर्ने देखिन्छ। भनेपछि हरेक एंगलले हेर्ने हो भने 1880 ब्रेकआउट पछि यदि 1900 बिचसम्मको टाइममा राम्रो बाइङ प्रेसर छ, बजारमा सेलिङ प्रेसर कम छ, लगानीकर्ताहरू आक्रामक तरिकाले बाइ गरिरहेका छन् भने त्यो टाइम चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्चुनिटीको ठाउँ चाहिँ हुन्छ। अहिले चाहिँ हामी आइतबार पनि एउटा वाच गर्नुपर्ने सिचुएसनमा नै रहेको चाहिँ देखिन्छ सर्ट टर्म ट्रेडको लागि। अब लङ टर्म ट्रेडको लागि लाभांश खाने भने त अहिलेको जस्तो बेस्ट टाइम त कहिले पनि आउँदैन है। कहिले पनि आउँदैन कि लाभांशको ठ्याक्कै मुखमा अगाडि बटमको लो पोइन्टमा राम्रा कम्पनीहरू एकदमै तल्लो लेभलमा रहेका छन्। कुन यो हाम्रो लघुवित्तहरूले पनि पहिलाको वर्षभन्दा बढी लाभांश दिएका छन्। हजुरले यहाँ न्युजमा हेर्न सक्नुहुन्छ मेरो लगानीमा। त्यो कम्पनीहरूमा त्यो अब त्यस्तै लाभांश घोषणा नभइसकेका तर राम्रो रिपोर्ट भएका कम्पनीहरू बाइ गर्ने एकदमै राम्रो टाइम हो अहिले चाहिँ है। त्यो चाहिँ हामीले ख्याल गर्नु पर्यो र ट्रेड गर्नको लागि पनि स्टकहरू चाहिँ छान्ने बेला चाहिँ भएको छ। आजको भिडियो यति नै गरौँ। यस्तै शेयर सम्बन्धी जानकारी, आइपिओ, एफपिओ र लेटेस्ट जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनु होला। आजको भिडियो यति नै गरौँ। धन्यवाद।